The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम साताको 6 दिन यसै समयमा प्रसारण हुने गर्दछ। कार्यक्रममा आज हामी विभिन्न खेमामा विभाजित भएका राष्ट्रिय प्रजातन्त्र पार्टी एकताका लागि भइरहेका प्रयासका विषयमा राप्रपा प्रजातन्त्रिका महामन्त्री राजाराम श्रेष्ठसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155414905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। समय क्रमसँगै कहिले जुड्दै त कहिले टुट्दै विभिन्न खेमामा विभाजित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका विभिन्न समूह बीच एकताको प्रयास पछिल्लो समय निकै चर्चामा छ। आन्तरिक रूपमा यसको प्रयास निकै अघि बढे पनि त्यसले ठोस प्रारूप भने पाउन सकेको छैन। यद्यपि मुख्य धारका रूपमा देखिएका तीन दल बीच एकता गर्ने विषयमा सबै दलका शीर्ष नेताहरू बीच यति बेला निकै दौडधुप बढेको छ। पार्टीलाई एक बनाउन विभिन्न विकल्पमा छलफल अघि बढाएका तीन दलको एकता प्रक्रिया कहाँ पुग्यो, एकीकरणपछि पार्टीको नेतृत्व लगायत जिम्मेवारी बाँडफाँडका विषयमा देखिएको विवादलाई कसरी समाधान गरिँदैछ, यी र यस्तै विषयमा आज हामी राप्रपा प्रजातन्त्रिका महामन्त्री राजाराम श्रेष्ठसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि राप्रपा प्रजातन्त्रिका महामन्त्री राजाराम श्रेष्ठ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। राजारामजी नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद प्रकाशजी। प्रजातान्त्रिक आन्दोलनका सहयात्रीहरू एक भएर पार्टीलाई बलियो बनाउने तपाईहरूको प्रयास कहाँ पुगिरहेको छ अहिले? एउटा मुलुकमा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने अभियानमा छौँ हामी। निकै नै कुरा अगाडि बढिसकेको छ। सहमति लगभग सबै कुरामा भइसकेको अवस्था छ। एकदम युद्ध स्तरमा पार्टी एकीकरण गर्ने प्रक्रियामा हामी छौँ। फेरि यो तत्काल एकता भइहाल्ने चर्चा पनि चलेको थियो, फेरि केही विवाद देखियो भन्ने समाचारहरू पनि बाहिर आएका छन्। वास्तविकता चाहिँ के हो? हिजो छलफल पछाडि केही विषयहरूमा चाहिँ थप छलफल गर्नुपर्ने भएको अवस्था हो अथवा तत्काल एकताको प्रक्रिया चाहिँ अघि बढ्ने हो? अब एकताको प्रक्रिया अवरुद्ध भएको छैन। अब कहिले फेरि झगडा गर्न नपर्ने गरी, फेरि असहमति गर्न नपर्ने गरी, त्यो असहमतिको प्रभाव पार्टी एकतामा नपर्ने गरी एकता प्रक्रियालाई अगाडि बढाउने भन्ने हाम्रो सहमति अनुसार नै कुराकानी भइराखेको छ। अब यो पार्टी पटक पटक फुटेको कारणले गर्दाखेरि अहिले पार्टी कमजोर अवस्थामा रहेको यो सत्य कुरा हो। अब कहिले पनि पार्टी फुट्नै नपर्ने गरी, कहिले पनि झगडा नगर्ने गरी, पार्टी फुट्नै नसक्ने, फुट्नै नमिल्ने गरी पार्टी मिलान गर्नुपर्छ भन्ने सबैको एक प्रकारको सहमति छ। त्यही सहमति अनुसार अब नमिलेका बुँदाहरूमा मिलाउँदै जाने भन्ने सहमति भएको छ। अब धेरै कुरा भइराखेको छ। अब हामी एकताको नजिक पुगिसकेका छौँ। पशुपति शमशेर राणा, कमल थापा र डाक्टर प्रकाश चन्द्र लोहनी बीच नेतृत्वको होड चलि नै रहेको भन्ने कुराहरू पनि बाहिर आएका छन्। यसमा सहमति हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ चाहिँ? यो सहमति नहुने भन्ने कुरा नै छैन। यो नेतृत्व कसले लिने भन्दा पनि यो तीनवटा राप्रपा नामधारी पार्टी बीचको एकताको आवश्यकता अहिले मुलुकको विद्यमान परिस्थितिलाई मध्यनजर गरेर पार्टीगत स्वार्थ भन्दा राष्ट्रिय स्वार्थलाई महत्त्व दिनुपर्ने कारणले गर्दाखेरि यो पार्टी एकीकरणको प्रक्रियामा हामी छौँ। यो नेतृत्व सेकेन्डरी कुरा हो। यो प्रारम्भिक कुरा, सर्वोपरि कुरो मुलुकको राष्ट्रिय स्वार्थ, मुलुकको राष्ट्रिय हितसँग गाँसिएको अवस्था छ। अहिले हाम्रो मुलुक कहाँ उभिएको छ? अहिले हाम्रो राष्ट्रिय एकताको भावना, देशको सार्वभौम सत्ता, मुलुकको राष्ट्रिय एकता र राष्ट्रिय अखण्डतामा क्रमशः आँच आउने कामहरू भइराखेको छ। व्यथित र विसङ्गतिहरू गइराखेको अवस्था छ। मुलुकमा एउटा बलियो राष्ट्रवादी शक्ति, प्रजातन्त्रमा विश्वास गर्ने शक्ति कमजोर भएको कारणले गर्दाखेरि मुलुकमा सर्वाधिक रूपमा अहिले मुलुकमा राष्ट्रियता कमजोर भएर गइराखेको अवस्था छ।
देश टुक्रिनुपर्छ भन्ने भावनाले प्रश्रय पाइराखेको छ। खुल्ला देशलाई अलग गर्छौँ टुक्राउँछौँ भनेर जुलुस नारा भाषण गरेर हिँडिराखेको अवस्था छ। देशलाई जुटाउनुपर्छ, देशलाई एक ढिका बनाएर लिएर जानुपर्छ भन्नेको आवाज मुसिनो भइराखेको छ भने देशलाई फुटाउनुपर्छ, अलग गर्नुपर्छ भन्ने आवाज चर्को रूपमा बढेर गइराखेको अवस्थामा यो को नेतृत्वमा रहने को नेतृत्वमा नरहने भन्दा पनि हाम्रो देशको अखण्डता, हाम्रो देशको एकता, हाम्रो देशको राष्ट्रियतालाई कसरी बलियो बनाउने भन्नेमा हामी बढी चिन्तित छौँ। त्यसकारण यो नेतृत्वको कारणले गर्दाखेरि पार्टी एकतामा बाधा दखल आउने भन्ने कुरो त छैन। यो सेकेन्डरी कुरा हो। यो नेतृत्वमा म बस्न पाए हुन्छ भन्नेको त चाहना राख्नु अस्वाभाविक होइन। तर प्राथमिकता नेतृत्व भन्दाखेरि पनि अहिलेको वर्तमान राजनीतिक परिस्थिति, देशको परिस्थितिलाई मध्यनजर राखेर यो तीनवटा पार्टी एकीकृत गर्ने, एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने भन्ने सम्बन्ध हाम्रो पवित्र उद्देश्य त्यहाँ छ। राजारामजी, जस्तो एजेन्डाका विषयमा चाहिँ राप्रपा प्रजातान्त्रिक र एकीकृत राप्रपा राष्ट्रवादी बीच त्यो मतभेद चाहिँ छ कि छैन अहिलेको अवस्थासम्म आइपुग्दा? त्यस्तो मतभेद बाँकी छ भने पार्टी एकताको नजिक पुगिसक्यो भनेर म दाबी गर्ने नै छैन। यो कुनै त्यस्तो सैद्धान्तिक मत भिन्नता पनि छैन। पार्टीको गत 73 साल फागुनमा सम्पन्न एकता महाधिवेशनले निर्धारण गरेको सैद्धान्तिक धरातलमा रहेर पार्टी एकता गर्ने भन्ने सहमति भइसकेको छ। त्यसकारण नीति, विचार, सिद्धान्त आदि इत्यादिमा कुनै पनि प्रकारको मत भिन्नता छ जस्तो मलाई लाग्दैन। अहिले त सबै त्यसमा अब हामी स्पष्ट भइसकेका छौँ। हिजो मात्र एउटा समाचार आएको थियो, हदैसम्म लचकता अपनाउँदा पनि एकता प्रक्रिया सफल हुन सकेन भनेर राप्रपा अध्यक्ष कमल थापाले नेताहरूलाई ब्रिफिङ गर्नुभएको छ। यो चाहिँ एउटा निर्वाचन चिन्हका विषयमा चाहिँ मतभेद देखियो भन्ने कुराहरू बाहिर आएको छ। यस्ता विषयहरूमा अल्झिएर एकता प्रक्रियामा तपाईँहरू अघि बढ्दा यसले त दीर्घकालीन रूपमा निकै ठुलो असर गर्छ नि, होइन र? सबै कुरो मिलेकै भए पार्टी विभाजनको स्थितिमा पुग्नुपर्ने अवस्था नै थिएन। केही मत भिन्नता भएको कारणले गर्दाखेरि त्योभन्दा पनि अझ त्यो इगोको प्रब्लम हो। अझ त्यसले गर्दाखेरि पार्टी विभाजनको स्थितिमा भयो। पार्टी विभाजनको स्थितिमा पुग्दाखेरि पार्टीले जुन प्रकारको छेप हुनु परेको एक ठाउँमा छँदै नै छ। मैले अघि निवेदन गरेँ जस्तै सबभन्दा पहिले त मुलुक हेर्नु पर्यो, हामीले देश हेर्नु पर्यो। देशको अवस्था नाजुक बन्दै गइराखेको परिस्थितिमा अब चुनाव चिन्हमा, सिद्धान्तमा वा कुनै सिट एडजस्टमेन्ट गर्ने सन्दर्भमा मत भिन्नता बाँकी रह्यो भने त फेरि मिल्ने कुरा त हुँदैन। कतिपय कुरा त हदैसम्मको लचकता भनेको तिनैवटा दलका नेता, तिनैवटा पार्टीले त्यो हदैसम्म त्यो लचकता अपनायो भने नै सहमतिको नजिक, एकताको नजिक हामी पुग्न सक्छौँ नि। त्यो सहमति एकताको नजिक पुगिसकेको हो। यो एकता असफल भयो भन्ने त्यो शब्दसँग मेरो सहमति छैन। यो हामी सहमति एकपछि अर्को गर्दै नै गइराखेका छौँ। मैले भने नि प्रत्येक बुँदामा सहमति गर्दै जाने क्रममा केही कुरामा सहमति गर्न बाँकी भयो। त्यो सहमति हामी आगामी दिनमा अब गर्दै जान्छौँ। अब पार्टी अहिले मिल्ने, फेरि तुरन्तै मिलेर झगडा गर्नुपर्ने स्थिति नआओस् भन्ने मनसायले सबै कुरामा सहमति गर्दै जाने, वातावरणमा त्यस्तो कुनै किसिमको त्यस्तो खराब अवस्था छ भने त्यसलाई पनि मिलाउँदै जाने जुन एउटा पवित्र मनसा छ कि के भने पार्टी तिनवटा पार्टी मिल्नुपर्छ भन्ने पार्टी नेता कार्यकर्ताहरूको मात्र चाहना आकाङ्क्षा होइन। यो पार्टी मिल्नुपर्छ, तिनवटा पार्टी मिल्नुपर्छ र मुलुकमा सशक्त राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण हुनुपर्छ भन्ने एउटा आम मानिसको पनि चाहना छ। मैले निवेदन गरेँ नि, यो राष्ट्रवादी शक्ति कमजोर भएपछि त्यसको प्रभाव हाम्रो राष्ट्रियतामा, राष्ट्रिय एकतामा त पर्दो रहेछ। राजारामजी, जस्तो जुन किसिमले तपाईँहरूले एकताको प्रयास गरिरहनु भएको छ, तर राप्रपा बीच योभन्दा अगाडि पनि एकता नभएको होइन। यो एकता प्रक्रियाको नजिर त्यति राम्रो देखिँदैन। यसलाई चाहिँ एउटा चिरस्थायी अथवा दीर्घकालीन रूपमा एकतालाई चाहिँ बलियो बनाएर लिएर जानका लागि चाहिँ तपाईँहरूको गृह कार्य कतिको भइरहेको छ अहिलेबाट? योभन्दा अगाडि निर्वाचन अघि पनि तपाईँहरूले सभागृहमै ठुलो तामझाम गरेर चाहिँ एकता प्रक्रिया को घोषणा गर्नुभएको थियो। त्यो केही महिनामै टुटेर गएको अवस्था पनि त छ नि। विगतमा हामीले प्रज्ञा भवनमा
पार्टी एकता घोषणा सभा गरेका छौँ। त्यही विगतको पाठलाई पनि अहिले मनन गरेर अब एकता कहिले नटुट्ने गरिकन, कहिले नफुट्ने गरिकन, कहिले झगडा गर्न नपर्ने गरिकन त्यो के त्यो सूत्रहरू अँगाल्न सकिन्छ भन्ने कुरामा व्यापक छलफल भइराखेको छ। यो पहिले तुरन्त मिल्ने हतारमा पार्टी मिल्ने, फेरि फुट्नुपर्ने, फेरि विभाजनमा जानुपर्ने, फेरि झगडा गर्नुपर्ने त्यो स्थिति कदापि आउँदै नआओस् भन्ने कुरामा हामी अत्यन्तै सजग छौँ। अत्यन्त सावधानीपूर्वक यो सहमति गर्ने कुरामा हामी अहिले अगाडि बढिराखेका छौँ। अब म विश्वस्त गराउन चाहन्छु, अब राप्रपा एक भएपछि कुनै पनि हालतमा अब फुट्दैन, विभाजनमा जानै सक्दैन। त्यो विभाजनमा जानै नसक्ने गरिकन कसैले चाहँदैमा पनि, कसैले षड्यन्त्र गर्दैमा पनि षड्यन्त्र गर्न नसक्ने, कसैले चाहँदा पनि विभाजन गर्न नसक्ने, कसैले कसैलाई पार्टीगत रूपमा धोका दिन नसक्ने त्यो सहमति कायम गर्ने त्यो तयारीमा हामी छौँ। त्यसकारण केही दिन विलम्ब हुन सक्छ, यसको सकारात्मक परिणाम आउँछ भन्ने कुरा म विश्वस्त छु। यो एकता प्रक्रियाले चाहिँ अलिकति गति लिन नसक्नु अथवा योभन्दा अगाडि भएका एकता लामो समयसम्म टिक्न नसक्नुमा चाहिँ तिनै पार्टीका अहिले तत्कालीन अवस्थामा रहेका तीनवटै दलका अध्यक्षहरू नै जिम्मेवार छन् भन्ने कुराहरू पनि केहीको मुखबाट सुन्ने गरिन्छ। यो अन्य विकल्पमा नेतृत्व हस्तान्तरण अथवा दोस्रो पुस्तामा नेतृत्व सारेर अहिलेका अध्यक्षहरूले चाहिँ एउटा पार्टीलाई अभिभावकको रूपमा अगाडि लिएर जान सक्ने अवस्था चाहिँ तपाईहरू बीच छ कि छैन, अथवा त्यो विकल्पमा छलफल अगाडि बढाउनु भएको छ कि छैन तपाईहरूले? यो नेतृत्व भन्ने कुरो कसैले कसैलाई किस्तीमा राखेर हस्तान्तरण गर्ने विषय होइन। त्यो नेतृत्व भन्ने कुरो योगदान क्षमताकै आधारमा त्यो विकसित हुँदै जाने त्यो प्रक्रिया हो। अब त्यो नयाँ पुस्तामा सत्ता हस्तान्तरण गर्ने, पार्टी हस्तान्तरण गर्ने, नेतृत्व हस्तान्तरण गर्ने त्यो कुरो एउटा नियमित त्यो प्रक्रिया हो, त्यो एउटा स्वाभाविक प्रक्रिया हो। अब यो नयाँ पुस्तामा नेतृत्व जानुपर्ने कुरालाई अवरुद्ध कसैले गर्नु हुँदैन, तर क्षमताको आधार बनाउनु पर्यो, योगदानको आधार बनाउनु पर्यो, त्यसमा वरिष्ठताको आधार बनाउनु पर्यो। त्यस कारण अहिले चाहिँ नयाँ नेतृत्वमा जाने, पुरानो नेतृत्वमा जाने भन्ने कुरो त्यो नेतृत्वको उसमा त्यस्तो कुनै प्रकारको विवाद छैन। अहिले कसरी एउटा राष्ट्रवादी शक्ति निर्माण गर्ने, मुलुकमा विद्यमान यावत समस्याहरूलाई समाधान गर्नुको निमित्त एउटा पार्टीको सङ्गठनको माध्यमबाट कसरी सशक्त भूमिका निर्वाह गर्न सकिन्छ भन्ने कुरामै अहिले हामी बढी आफ्नो ध्यान केन्द्रित गरिराखेको अवस्थाको कारणले गर्दाखेरि अब यो नेतृत्व नयाँ पुस्तामा हस्तान्तरण गर्ने वा नगर्ने आदि इत्यादि त्यो बहस त्यो महाधिवेशनमा हुन्छ। यो पार्टी पूर्ण रूपमा प्रजातान्त्रिक विधि र प्रक्रियाबाट सञ्चालन हुने पार्टी भएको कारणले गर्दाखेरि मुलुकभरबाट निर्वाचित भएर आएका प्रतिनिधिहरूले जे चाहन्छन्, जस्तो प्रकारको नेतृत्व चाहन्छन्, त्यो नेतृत्व त्यो महाधिवेशनले चयन गर्ने विषय भएको कारणले गर्दाखेरि अहिले नै एउटा सहमति कायम गरेर वा नगरेर नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्ने भन्ने कुरो त्यस्तो अवस्था अहिले देखिँदैन। हुन त यदा कदा त्यस्तो कुरा नसुनिने पनि होइन। स्वाभाविक रूपमा पुस्तान्तरण गर्दै जानुपर्ने, नेतृत्व हस्तान्तरण गर्न जानुपर्ने त्यो प्रक्रिया आफ्नो ठाउँमा छँदैछ। तर अहिलेको सन्दर्भमा अहिले यो पुस्तामा जानुपर्छ, त्यो पुस्तामा जानुपर्छ भन्ने छैन। एउटा सहमति काम गरेर एउटा शक्ति निर्माण गर्ने, एउटा अहिले राष्ट्रिय राजनीतिमा हाम्रो भूमिका लगभग नगर्ने जस्तो अवस्थामा छ। राष्ट्रिय राजनीतिमा हाम्रो भूमिकाले कसरी चुस्त र दुरुस्त बनाउने, कसरी शक्ति सञ्चय गर्ने, त्यो शक्तिको माध्यमबाट मुलुकमा विद्यमान यावत समस्याहरूलाई कसरी समाधान गर्ने भन्नेतर्फ नै हाम्रो ध्यानबाट केन्द्रित भएको कारणले गर्दाखेरि अहिले नेतृत्व कसले गर्ने, के गर्ने, कसो गर्ने भन्नेमा हाम्रो अहिले कम चर्चा छ, त्यसलाई हामीले प्राथमिकता दिएका छैनौँ। श्रेष्ठज्यू, जस्तो निर्वाचनपछि मुलुकमा तेस्रो धारको आवश्यकताको पनि पहिचान गराइदिएका थिए जनताले, त्यो बलियो तेस्रो धारको अहिलेसम्म छाँटकाट नदेखिँदा मुलुकमा रहेका विद्यमान रहेका दलहरू नै मुलुकको राजनीतिमा हालीमुहाली गर्ने अवस्थाको सृजना स्वत हुने देखिएको छ। यसका लागि तपाईँहरूको तयारी चाहिँ के छ अबका दिनमा? त्यो अब मैले भने नि, अब तयारी चाहिँ के हो भने मुलुकलाई माया गर्ने शक्ति, जनताप्रति जिम्मेवार शक्तिको सर्वथा अभाव देखिएको अहिले अवस्था हो। प्रजातन्त्रको मूल्य मान्यताको रक्षा गर्ने,
मुलुकको राष्ट्रियता राष्ट्रिय स्वाभिमान लाई सुदृढ बनाएर लिएर जाने शक्तिको अभाव अहिले देखिएकै हो। त्यस कारणले गर्दाखेरि पनि जनताको इच्छा आकांक्षा यो राप्रपाका शुभचिन्तक समर्थकहरू मात्र होइन, यो देशको शुभचिन्तक समर्थकहरूको पनि एक प्रकारको व्यापक दबाव छ कि हामी मिल्नुपर्छ भन्ने। त्यो दबावले पनि हामीलाई चाँडै नै एकताको नजिक पुर्याउनुको निमित्त हामीले अभिप्रेरित गरिराखेको अवस्था छ। हामी तयारी गर्दैछौँ। यो एउटा भ्याकुम एउटा शून्यताको अवस्थामा रहेको छ। तपाईँले भने तेस्रो शक्तिको अभाव। यो हाम्रो एकवटा म घटना स्मरण गराउन चाहन्छु। राप्रपाको एकता महाधिवेशनको अवस्थामा यो उद्घाटनको बेलामा भिरगुडी मण्डपमा हाम्रो उद्घाटन भएको थियो। त्यसमा एमाले तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन सत्रमा आफ्नो मन्तव्य दिने क्रममा शुभकामना मन्तव्य दिने क्रममा अब राप्रपाले सबै राजनीतिक दललाई धक्का दिन सक्ने अवस्थामा पुगेको छ। उहाँले ठट्टाको स्वरूपमा एमाले बाहेक भनेर भन्नुभयो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब राप्रपासँग मित लाउँ जस्तो भयो भनेर उहाँले त्यो आफ्नो शुभकामना मन्तव्यको क्रममा त्यो पनि व्यक्त गर्नु एउटा बलियो शक्तिको रूपमा देखा पर्ने अवस्थामा भएको थियो। चुट्टोमा पनि घटीमा पनि तेस्रो ठुलो राजनीतिक शक्तिको रूपमा स्थापित हुने आकलन र अनुमान सबैले गरेका थिए। अब त्यसपछि अब पहिलो दोस्रो हुने कुरा पनि जनताले चाहे भने नहुने कुरा त होइन। एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक अग्रणी शक्तिको रूपमा यो राप्रपा स्थापित भइसक्ने अवस्था थियो। विगतमा के कमजोरी भयो, अब त्यसलाई अब हामी सच्याएर अगाडि बढ्ने क्रममा छौँ। हिजो जे जति गल्ती भयो त्यो गल्तीलाई पुनः दोहोऱ्याउन नसक्ने गरी नदोहोऱ्याउने गरिकन अगाडि बढ्ने हामीले प्रण गरेका छौँ। तर तपाईँहरू एजेन्डागत रूपमा पनि अलिकति असफल भएर जानुभयो भन्ने एक थरीको भनाइ पनि छ नि। होइन त एजेन्डाको विषयमा त्यस्तो कुनै पनि प्रकारको विमति यो राप्रपाभित्र मैले देखेको छैन। मान्छेले आफ्नो प्रकारले व्याख्या गर्ने, विश्लेषण गर्ने, अनुमान गर्ने, हेर्ने दृष्टिकोणमा फरक हुन्छ। सबैको आफ्नो हेर्ने दृष्टिकोण हुन्छ। कसैले कुन रूपमा देख्ला, कसैले कुन रूपमा देख्लान्, त्यो आफ्नो ठाउँमा छ। तर त्यो सैद्धान्तिक कुरामा हामी त्यस्तो किसिमको विमति आदि इत्यादि नै छैन। यो 2047 साल जेठ 15 गते दुईवटा पार्टीको रूपमा जन्म भयो। त्यति बेलादेखि नै एउटै सैद्धान्तिक धरातलमा उभिएर यो पार्टीको जन्म भएको। त्यो अहिलेसम्म त्यस्तो छैन। यदा कदा अब राजनीतिक दल एउटा प्रजातन्त्रलाई विश्वास गर्ने, प्रजातान्त्रिक विधि प्रक्रियामा चल्ने एउटा जीवन्त पार्टी हो। त्यसमा अब बहस छलफल चर्चा परिचर्चा गर्नेलाई अन्यथा रूपमा लिनु हुँदैन, त्यसलाई अस्वाभाविक रूपमा लिनु हुँदैन। अब चर्चा हुन्छ पार्टीभित्र त यथेष्ट प्रकारको बहस हुन्छ। त बहसलाई नियन्त्रण गर्ने, बहसलाई निषेधै गर्ने त्यो त प्रजातान्त्रिक विधि प्रक्रियामा पर्दैन। प्रजातान्त्रिक विधि प्रक्रियामा विश्वास गर्नेले चाहिँ अब पार्टीभित्र कहिले सिद्धान्तको विषयमा, कहिले के विषयमा आदि त्यहाँ चर्चा परिचर्चा आदि हुन्छ, त्यसलाई निषेध गर्नु पनि हुँदैन। त्यसलाई हामीले सहस्र रूपमा स्वीकार गर्नुपर्छ, गरिराखेका छौँ। राजा रामजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै रहिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकफास्ट कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी तीनवटा राप्रपा बीच एकताका लागि भइरहेको प्रयास तथा पार्टीका आगामी रणनीतिबारे राप्रपा प्रजातन्त्रिका महामन्त्री राजाराम श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। राजारामज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ एकता प्रक्रियामा भइरहेको प्रयाससँगै योभन्दा अगाडिको एकता प्रक्रिया, त्यस पछाडिको फुटमै केन्द्रित रहेर श्रोताहरूको प्रश्न रहेको छ। संक्षिप्त जवाफको अपेक्षा गर्छु तपाईँबाट। मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट सोध्नु भएको छ, एकताका लागि त्याग चाहिन्छ, तर तपाईँहरूमा आज पनि पञ्चायतकालको दम्भ छ। यस्तो अवस्थामा पार्टी कसरी मिलेर अगाडि बढ्न सक्छ? धन्यवाद मुकुन्दजी। अब त्यो त्याग चाहिन्छ भन्ने कुरामा सन्दर्भ तपाईँको कुरामा सहमति छ। पार्टी एकता मात्र होइन, राजनीति गर्ने सबैले त्याग तपस्या बलिदान देखाउनुपर्छ। अहिले त्यो त्याग तपस्या बलिदानको अभाव भएको कारणले गर्दाखेरि मुलुकले यो दुर्गति भोग्नु परिराखेको कुरो सत्य हो। हामी हदैसम्मको त्याग, हदैसम्मको तपस्या बलिदानी यो मुलुकको
राष्ट्रियता, मुलुकको स्वाभिमान, मुलुकको समृद्धिको निमित्त हामी त्यो गर्न तयार छौँ। हामी त्यो दिशामा हामी अगाडि बढिराखेका छौँ। रूपन्देहीबाट डोलराज पराजुली र विराटनगरबाट सन्दीप शाहले एउटै आशयको प्रश्न राख्नु भएको छ। हिजोका दिनमा पनि अब हामी फुट्दैनौँ भनेर भन्नुहुन्थ्यो, तर त्यसो भएन। आफै त मिल्न सक्नु भइरहेको छैन। देश र जनतालाई कसरी मिलाउनुहुन्छ? त्यही त अब हामी मिल्ने कोसिसमा छौँ। कहिले नफुट्ने गरेर अब हामी प्रण गर्छौँ। अब फुट्ने नमिल्ने गरेर कसरी पार्टीको एकता हुनसक्छ भन्ने कुरो त्यो सूत्र हामी खोजिराखेका छौँ। यो तीनवटा पार्टी बीचको एकता केवल एउटा पार्टीको निमित्त एकता होइन, दुईटा पार्टीको होइन, तीनटा पार्टीको निमित्त मात्र होइन। यो एकताले मुलुक र मुलुकवासी समेत पनि अधिकतम रूपमा लाभान्वित हुन सकुन् भन्ने हाम्रो अभिप्राय छ। हाम्रो अठोट हो। विश्वास गर्नुहोस्, हामी मन वचन कर्मले मुलुकप्रति समर्पित भएर यो एकतामा हामी लागेका छौँ। कोटेश्वरबाट विकास आचार्यले सोध्नु भएको छ, केन्द्रमा तपाईँहरू लडिरहँदा जिल्लाका कार्यकर्ता अन्य पार्टीमा प्रवेश गरिसकेको अवस्था छ। यसरी पार्टी सङ्गठन कसरी विस्तार गर्नुहुन्छ तपाईँहरू? यो त थप चुनौती बन्दै गएको छैन र तपाईँहरूलाई? त्यस्तो यो उल्लेख्य सङ्ख्यामा उल्लेख्य गर्नुपर्ने गरेर पार्टीका कार्यकर्ताहरू जिल्लाबाट पलायन भएर गइराखेको अवस्था छैन। एकाध होलान् र त्योभन्दा बढी अरू अन्य पार्टी परित्याग गरेर राप्रपामा प्रवेश गरिराखेको सङ्ख्या पनि छन्। अब त्यो एउटा स्वाभाविक प्रक्रिया हो। बहुदलीय व्यवस्थामा आफ्नो छनौट अनुसारको दलमा लाग्ने, दल त्याग गर्ने, दलमा प्रवेश गर्ने त्यो कुरा छ। तर राप्रपा छोड्ने भन्दा राप्रपाभित्र प्रवेश गर्नेहरूको सङ्ख्या अधिक छ। काँडाघारीबाट शैलेन्द्र ओलीले सोध्नु भएको छ, मिल्नै सक्दैनन् भनेका वामपन्थी दलहरू मिलिसक्दा पनि प्रजातान्त्रिक भनिएका पार्टीहरू चाहिँ यसरी विभिन्न खेमामा विभाजन हुँदा त्यो आन्दोलनै कमजोर भएन र तपाईँहरूको? बिल्कुल त्यो एउटा राष्ट्रवादी आन्दोलन कमजोर भएको अवस्था छ। राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन। सबै कुरा सम्भव हुन्छ। सम्भावनाको खेल हो राजनीति भनेको। अब अरू वामपन्थी दलहरू मिले त्यो राम्रै भयो। दलहरू मिल्नु भनेको राम्रै नै हो। त्यसले लोकतन्त्रलाई बलियो बनाउँछ, त्यसले हाम्रो राष्ट्रियतालाई बलियो बनाउँछ अनि हाम्रो समृद्धिको दिशातर्फ त्यसले पनि एउटा सकारात्मक योगदान पुर्याउने अवस्था हुन्छ। अरू पनि मिले, सबै राजनीतिक दल मिल्नुपर्छ, बलियो हुनुपर्छ भन्ने मान्यता हो। अब हामी त्यही मान्यता अनुसार अब हामी पनि मिल्ने चरणमा छौँ। रामजी थापाले झापाबाट सोध्नु भएको छ, राजतन्त्र सकियो तर त्यही ताको नेतृत्व लिनै पर्ने दम्भका कारण नेताहरूमा यथास्थितिवादी सोच पनि हावी भएको देखिन्छ। यही पारामा पार्टी अगाडि बढ्न कतिको सहज देख्नुहुन्छ तपाईँ? होइन, अब यो संविधान परिवर्तनशील संविधान हो। यो संविधानमा जे छ त्यही ठ्याक्कै हुनुपर्ने हो भनेदेखि त अब त्यसमा संशोधनको कुरा पनि हुँदैन, चुनावको कुरा चुनाव पनि गर्नु परेन। एउटै चुनाव पछि भइगयो। त्यहाँदेखि यो परिवर्तनशील छ, यो संशोधनीय संविधान छ। संविधानमा भएका त्रुटिहरूलाई सच्याउने, त्यहाँ भएका मूल्य मान्यताहरू, आफ्नो मूल्य मान्यतालाई संविधानमा स्थापित गर्ने एउटा वैधानिक बाटोबाट जनताको अभिमत, जनताको मतले त्यो परिवर्तन गर्न सक्ने कुरा हुन्छ। त्यसकारण यो गइसक्यो, यो आइसक्यो भन्ने कुरा होइन। यसैमा जोडेर छविरमण अधिकारीले सिनामङ्गलबाट पनि सोध्नु भएको छ, तपाईँहरूको नेतृत्वको आडम्बरका कारण नै पार्टी विचलित भएको सुनिन्छ। यो चाहिँ तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न? एक प्रकारको त्यो आडम्बर भनौँ, अहम भनौँ, त्यो देखिएकै हो विगतमा। त्यो देखिएकै कारणले गर्दाखेरि मैले भने यसैकै कारण हो पार्टीमा फुटाउनु, विभाजन आउनु। कुनै सैद्धान्तिक मतभेद भएर कुनै नीतिगत मतभिन्नतालाई आधार बनाएर पार्टी विभाजन भयो भने त्यो आडम्बर नै हो। अब त्यो आडम्बर सबैले त्याग्ने, विगतमा भएको गल्तीलाई अब सच्याउने, त्यसलाई अब चिन्तन मनन गर्ने एउटा अठोट एउटा दृढ निश्चय त्यो दृढता त्यो बोकेर नेताहरू सबै एकटिका भएर जाने त्यो प्रण भइसकेको छ। त्यो विगतको कमी कमजोरी, विगतको गल्ती अब दोहोरिँदैन। बारदशी झापाबाट कमल मैनालीले सोध्नु भएको छ, हिन्दू राष्ट्र र राजतन्त्रको एजेन्डा तपाईँहरूले मत तान्ने एजेन्डाका रूपमा हतियार बनाउनु भयो, त्यसैको सजाय भोगिरहनु भएको हो तपाईँहरूले? त्यो बिल्कुल नै होइन। त्यो एजेन्डा, राजनीतिक एजेन्डा सबै राजनीतिक दलको हुन्छ। त्यो हामीले पनि केही एजेन्डा बोकेर गइरहेको छ। त्यो एजेन्डा भन्दा पनि यो चुनावमा जाँदाखेरि आफ्नो सामानको विज्ञापन राम्रोसँग
गर्न सकेन भने सक्कली सामान पनि बजारमा बिकाउन गाह्रो हुन्छ। विज्ञापन आफ्नो सामानको विज्ञापन राम्रोसँग गर्न सक्यो भनेदेखि कमर्सियल चिज नक्कली चिजको पनि बजारमा कहिलेकाहीँ त्यो व्यापार हुनसक्छ। तर हामी सक्कली चिजको हामीले राम्रो अहिले विज्ञापन गर्न नसकेको कारणले गर्दाखेरि निर्वाचनमा यो हामीले परिणाम आयौँ। अब यो निर्वाचनको परिणाममा चिन्ता भन्दा पनि अब कारण के हो भन्ने कुरा हामीले त्यसलाई निश्चिन्त गरिसकेका छौँ। त्यसमा अब त्यो अब कसरी राम्रोसँग जनतामा आफ्नो विचार लिएर जाने, कसरी आफ्नो मूल्य मान्यताको विज्ञापन गर्ने भन्ने सन्दर्भमा अब हामी धेरै अगाडि बढिसकेका छौँ। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। इमाडोलबाट लोकेन्द्र प्रधानले सोध्नु भएको छ, पार्टी एकता अहिलेको आवश्यकता हो कि फेरि अर्को कुनै प्रपञ्च हो यो पार्टीगत स्वार्थका लागि? मैले भने नि यो एकता केवल राप्रपालाई बलियो बनाउनुको निमित्त मात्र होइन, मुलुकको राष्ट्रिय एकता, मुलुकको स्वाभिमान, मुलुकको राष्ट्रियतालाई बलियो बनाउने हाम्रो पवित्र उद्देश्य छ। यो आवश्यकता हो, मुलुकको आवश्यकता हो, केवल पार्टीको मात्र आवश्यकता होइन, यो मुलुककै आवश्यकता हो। त्यो आवश्यकता परिपूर्तिको सन्दर्भमा हामीले अहिले एकता गरिराखेका छौँ। हवस् त राजारामजी, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। मेरो पनि धेरै धेरै धन्यवाद। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातन्त्रिका महामन्त्री राजाराम श्रेष्ठसँग पार्टी एकताका विषयमा भइरहेको प्रगति लगायतका विषयमा छलफल गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। समय अभावले बोधप्रसाद पराजुलीले विराटनगर, त्यसै गरी चुडामणि भट्टराईले मोरङबाट सोध्नु भएको प्रश्न हामीले राख्न सकेनौं। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र लक्ष्मी पोखरेल र रवि श्रेष्ठसँगै म प्रकाश पाठक पनि बिदा हुन्छु। नमस्कार।